गुड मर्निङ स्टुडेन्ट्स। सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डी आर्ट्सहरु उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले यहाँ स्क्रिनमा पनि लेखिरहेको छु। हेर्नुस् त, क्लास 11 को च्याप्टर 16 को फाइनान्शियल स्टेटमेन्ट, जसबाट हामीलाई एक्जामिनेसनमा 8 मार्क्स को क्वेशन सोध्ने भएको छ। हो, यो च्याप्टरबाट एउटा महत्त्वपूर्ण क्वेशन्स आज मैले यहाँलाई बुझाउने प्रयास गर्नेछु। यसै फाइनान्शियल स्टेटमेन्टको अस्मिता पब्लिकेसनको 4th नम्बर क्वेशन आज मैले यहाँ बनाउने छु। सर्वप्रथम मैले यहाँलाई क्वेशन देखाएँ। हेर्नुस् त, क्वेशनमा मैले स्क्रिनमा देखाइरहेको छु। An unadjusted trial balance of traders is given below. अकाउंट टाइटल्स दिएको छ, डेबिट अमाउन्ट, अकाउंट टाइटल क्रेडिट अमाउन्ट दिएको छ, ल्यान्ड दिएको छ, क्यासेट बैंक दिएको छ, इन्भेस्टमेन्ट, फर्निचर, पर्चेज, 10% नोट्स रिसिभेबल, अकाउंट रिसिभेबल दिएको छ, इन्ट्रेस्ट अन बैंक लोन, स्यालेरी र प्रिपेड रेन्ट दिएको छ डेबिट साइडमा। त्यसैगरी क्रेडिट साइडमा हेर्नुस् त, क्यापिटल दिएको छ, अकाउंट्स पेबल, इन्ट्रेस्ट अन नोट्स, सेल्स रेभेन्यू र 10% बैंक लोन दिएको छ। र त्यसैगरी एडिशनल इन्फर्मेसनमा पनि यहाँले हेर्नुस् त, स्क्रिनमा देखिरहनु भएको छ क्वेशनमा क्लोजिङ स्टक दिएको छ, प्रिपेड रेन्ट वाज एक्सपायर्ड भनेको छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन बैंक लोन छ, डिप्रिसिएसन अन फर्निचर, एप्रिसिएट ल्यान्ड एन्ड बिल्डिङ भनेको छ, र ब्याड डेट रिटर्न अफ 5000 दिएको छ, र इन्कम ट्याक्स एक्सपेन्सेस पनि हामीले 21000 दिएको छ। त यो क्वेशन्सबाट हामीलाई रिक्वायरमेन्टमा छ इन्कम स्टेटमेन्ट मल्टी स्टेप फर्मेटबाट बनाउँछौँ, त्यसैगरी ब्यालेन्स सिट चाहिँ क्लासिफाइड फर्मेटबाट बनाउँछौँ। यहाँ चाहिँ तपाईँ कम्पनीको नाम लेख्नुस्, त्यसपछि इन्कम स्टेटमेन्ट लेख्नुस् र फर द इयर एन्डेड यहाँ हेडिङमा लेख्नुस् है। पहिले तपाईले, मेरो यहाँ ठाउँ सानो छ, यहाँ तपाईले के लेख्नुस्, माथि क्वेशनमा कुनै कम्पनी छ भने यहाँ चाहिँ तपाईले कम्पनीको नाम लेख्नुस्। त्यसपछि तल इन्कम स्टेटमेन्ट लेख्नुस्, अन्डर मल्टी स्टेप फर्मेट भनेर लेख्नुस् र फर द इयर एन्डेड क्वेशनमा जुन डेट दिएको छ त्यो डेट यहाँले लेख्नुस्। र त्यसपछि यतातिर हामीले पार्टिकुलर्स लेख्छौँ, यता चाहिँ अमाउन्ट, यता पनि अमाउन्ट लेख्छौँ। यो फर्मेटमा हामीले बनाउँछौँ है। ल, सर्वप्रथम हामीले सेल्स रेभेन्यू हामी लेख्नु पर्ने हुन्छ। यहाँ लेख्नुहोस् त, सेल्स रेभेन्यू। ल, क्वेशनमा हेर्नु सेल्स रेभेन्यू कति दिएको छ। सेल्स रेभेन्यू हामीलाई 4,15,000 दिएको छ। हामी यहाँ लेखौँ 4,15,000 सेल्स रेभेन्यू दिएको छ। हेर्नुस् त, क्वेशनमा यहाँले हेरिसक्नुभयो। र यसमा अब हामी लेस गर्छौँ कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड। ल, कस्ट अफ गुड्स सोल्ड हामी लेस गर्छौँ। यहाँले क्वेशनमा हेर्नुस् त, मैले स्क्रिनमा पनि सानो क्वेशन देखाइरहेको छु। हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको छैन, तर हामी क्याल्कुलेसन गर्न सक्छौँ। हामीलाई ओपनिङ स्टक दिएको छ, पर्चेज दिएको छ र क्लोजिङ स्टक दिएको छ हैन। यसबाट हामी कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ। ल, हामीले सर्वप्रथम ओपनिङ स्टक यहाँ लेखौँ, ओपनिङ स्टकमा एड गरौँ पर्चेज भनेर। ल, अनि त्यसपछि हामी लेस गर्छौँ क्लोजिङ स्टक, क्लोजिङ स्टक। ल, हेर्नुस् त, ओपनिङ स्टक हामीलाई छ क्वेशनमा, ओपनिङ स्टक छैन, हामीले 00 लेखिदियौँ। यदि भएको भए हामी लेख्थ्यौँ। त्यसपछि पर्चेज हेर्नुस् त, पर्चेज हामीलाई 2 लाख दिएको छ, 2 लाख रुपैयाँ हामीलाई पर्चेज दिएको छ। र क्लोजिङ स्टक कति छ, एडजस्टमेन्ट नम्बर 1 हेर्नुस् त, क्लोजिङ स्टक चाहिँ 50,000 दिएको छ। यहाँ क्लोजिङ स्टक माइनस गर्छौँ। ल, यसरी हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ। अब हामीलाई कति हुने भयो त, 1,50,000 कस्ट अफ गुड्स सोल्ड हामीले निकाल्यौँ। र अब कस्ट अफ गुड्स सोल्ड हामी सेल्स रेभेन्यूबाट सबट्र्याक्ट गर्छौँ, माइनस गर्छौँ। हामीले कति पायौँ, 2,65,000। ल, यसलाई हामी ग्रस प्रॉफिट भन्छौँ। ल, ग्रस प्रॉफिट हामी यसरी निकाल्छौँ। स्पष्ट भयो। हामी सेल्स रेभेन्यू लेख्छौँ। यदि सेल्स रेभेन्यूमा सेल्स रिटर्न छ भने हामी सेल्स रिटर्नलाई पनि यसमा माइनस गरेर राख्छौँ है। त्यसपछि कस्ट अफ गुड्स सोल्ड हामी लेस गर्छौँ। कस्ट अफ गुड्स सोल्ड छ भने
डाइरेक्ट हामी त्यही लेख्छौं छैन भने हामीले कसरी निकाल्न सक्छौं ओपनिङ स्टकमा एड गर्छौं परचेज र लेस गर्छौं क्लोजिङ स्टक र जति आउँछ त्यो हाम्रो कस्ट अफ गुड्स सोल्ड हो र यो सेल्स रेभेन्यूबाट कस्ट अफ गुड्स सोल्डलाई सबट्र्याक्ट गरेर हामीले 2,65,000 ग्रस प्रॉफिट क्याल्कुलेसन गर्यौं अब यसमा हामीले एक्सपेन्सेसहरु लेख्नु पर्ने हुन्छ माइनस गरौं अब एक्सपेन्सेसहरु लेस अपरेटिङ एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेसलाई हामीले मल्टी स्टेप फर्मेटमा दुईटा क्याटेगोरीमा डिभाइड गर्छौं है अपरेटिङ एक्सपेन्सेसहरुलाई दुईटा क्याटेगोरीमा दुईटा शीर्षकमा हामीले डिभाइड गर्नुपर्ने हुन्छ यो यहाँले यही फर्मेटमा बनाउनु पर्ने हुन्छ यो मल्टी स्टेप फर्मेट हो त्यसैले यसमा हामीले फर्स्ट अफ अल यसमा लेस गर्छौं ए नम्बरमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सले दुईटा क्याटेगोरीमा एउटा चाहिँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत राख्छौं अब क्वेशनमा हेरौँदा हामीलाई जेनरल एन्ड अपरेटिङ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु के छन् त मैले यहाँ देखिरहेको छु स्यालेरी हेर्नुस् त स्यालेरी कति छ स्यालेरी 60,000 दिएको छ हेर्नुस् है 60,000 त्यसपछि प्रिपेड रेन्ट एक्सपायर्ड भनेको छ नि हेर्नुस् त एडजस्टमेन्टमा तपाईले हो त्यो एक्सपायर्ड हामी यहाँ लेखौं रेन्ट एक्सपायर्ड प्रिपेड रेन्ट एक्सपायर्ड कति छ 28,000 देख्नुस् यहाँ त्यसपछि हामी डिप्रिसिएसन राख्छौं डिप्रिसिएसन चाहिँ कति छ फर्निचर 1,20,000 को 10% इक्वल टु यति हामीले लेख्यौं अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा यति नै रहेको छ हाम्रो क्वेशनमा त्यसपछि अब सेकेन्डमा जाउँ हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरु ल सेलिङ एन्ड डिस्ट्रिब्युसन सेल्ससँग सम्बन्धित डिस्ट्रिब्युटसँग सम्बन्धित सम्पूर्ण खर्चहरु हामीले यसमा लेख्छौं र जेनरल एन्ड एडमिनिस्ट्रेसनमा चाहिँ सामान्य र प्रशासनिक खर्चहरु हामीले यसमा लेख्छौं है त्यसरी हामीले बुझौं यसमा हेरौं सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हामीले एडजस्टमेन्टमा दिएको छ ब्याड डेट रिटर्न अफ त्यो हामी यहाँ लेख्छौं ब्याड डेट रिटर्न अफ कति रहेको छ 5,000 ल यति छ अब यसमा हामी जोडौं यो सबैलाई टेली गर्दा कति पायौं हामीले 1,05,000 ल यो चाहिँ के भयो त टोटल अपरेटिङ एक्सपेन्सेस टोटल अपरेटिङ एक्सपेन्सेस हामीले 1,05,000 पायौं टोटल अपरेटिङ एक्सपेन्सेस र यो ग्रस प्रॉफिट यसलाई योसँग हामीले सबट्र्याक्ट गर्छौं सबट्र्याक्ट गर्दा कति पायौं हामीले 1,60,000 पायौं 1,60,000 यो 1,60,000 लाई हामीले इन्कम फ्रम अपरेसन यसलाई चाहिँ हामी के भन्छौं इन्कम फ्रम अपरेसन यसलाई चाहिँ हामी इन्कम फ्रम अपरेसन भन्छौं यही स्टेपमा यहाँले बनाउनु होला अनि त्यसपछि इन्कम फ्रम अपरेसनमा एड गर्छौं यसमा एड गर्छौं अदर इन्कम ल अदर इन्कम्सहरु के छ त क्वेशनमा हामी हेरौं अरु इन्कम एन्ड गेन्स पनि लेखौं एन्ड गेन्स अथवा यहाँले अदर रेभेन्यू एन्ड गेन्स पनि लेख्न सक्नुहुन्छ अदर रेभेन्यूमा के छ त हेरौं इन्ट्रेस्ट अन नोट्स रिसिभेबल ल यो पनि हामी लेखौं इन्ट्रेस्ट अन नोट्स रिसिभेबल ल कति इन्कम आउने रहेको छ 5,000 त्यसपछि एप्रिसिएसन अफ ल्यान्ड एडजस्टमेन्ट हेर्नुस् त ल्यान्ड एप्रिसिएट भएको छ 5% त्यो पनि इन्कम हो हाम्रो त्यसलाई पनि जोडौं एप्रिसिएसन अफ ल्यान्ड ल 5% ल्यान्ड 2 लाख को 5% ले 10,000 हामीले यहाँ लेख्यौं यो दुईटै हाम्रो इन्कम हो है
अरु छैन। त्यसपछि अदर एक्सपेन्सेसहरुलाई लेस गर्छौं यहाँ, लेस अदर एक्सपेन्सेस, अदर एक्सपेन्सेस। ल अदर एक्सपेन्सेसहरु के छ त हेरौं त। अदर एक्सपेन्सेसमा हामीलाई इन्ट्रेस्ट अन बैंक लोन रहेको छ, हेर्नुस् है, इन्ट्रेस्ट अन बैंक लोन 6000 रहेको छ। अनि तल हेर्नुस् त क्वेशनमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि त्यही जोड्छौं हामी। ल मेरो यहाँ नअटेकोले अब म यसलाई चाहिँ यहाँदेखि माथि लेख्छु। अदर एक्सपेन्सेसमा अब हामी हेर्नु त अदर इन्कम एन्ड गेन हामीले लेखिसक्यौं यहाँ। अब अदर एक्सपेन्सेस मैले यहाँ क्वेशनमा चाहिँ इन्ट्रेस्ट अन बैंक लोन देखिरहेको छु, यहाँ लेखौं इन्ट्रेस्ट अन बैंक लोन कति छ 6000 रहेको छ र यसमा आउटस्ट्यान्डिङ पनि रहेको छ। क्वेशनको एडजस्टमेन्ट हेर्नुस् त तपाईले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन 4000 दिएको छ, यहाँ जोडौं आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति छ 4000 अनि जोडेर हामीले यहाँ लेखौं। यहाँ तल लेख्नु पर्थ्यो, यहाँ नअटेकोले मैले यहाँ लेखे 10000। ल यो चाहिँ एक्सपेन्सेस भएको यसलाई माइनस गरे। अब हेर्नुस् है, यो अदर इन्कम 5000, इन्ट्रेस्ट अन नोट्स रिसिभेबल 10000 यो चाहिँ इन्कम हो र अदर एक्सपेन्सेस चाहिँ हामीले यहाँ लिएर आए इन्ट्रेस्ट अन बैंक लोन 6000 र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4000 गरेर 10000। यो एक्सपेन्सेस यो इन्कम। अब यहाँ दुईटा इन्कम र यो एक्सपेन्सेसलाई हामी माइनस गर्छौं। हामीले कति पायौं हेर्नुस् त 5000 हामीले पायौं नि। हो 5000 लाई अब हामी यता लेख्छौं 5000। ल यहाँ सरसट्टै लेख्नु पर्थ्यो, यहाँ नअटेकोले मैले माथि लेखे। अब 5000 हामी प्लसमा पायौं, हेर्नुस् त इन्कम हाम्रो बेसी भयो। हेर्नुस् त अदर इन्कम एन्ड गेन चाहिँ 5000 र 10000 15000 भयो। एक्सपेन्सेस चाहिँ हामीलाई 10000 मात्रै भयो भने 5000 त प्लस भयो। अब यो प्लस हामीले यो इन्कम फ्रम अपरेसनसँग प्लस गर्छौं। कति पायौं हामीले 1,65,000 यहाँ चाहिँ पायौं। यसरी हामीले बनाउँछौं। अब यो 1,65,000 हामीले यसलाई के भन्छौं नेट इन्कम बिफोर ट्याक्स, ट्याक्स भन्दा पहिलेको इन्कम। अब हामीलाई ट्याक्स कति छ क्वेशनमा हेरौं त। इन्कम ट्याक्स हामीलाई एडजस्टमेन्टमा हेर्नुस् लास्टमा 21000 दिएको छ, त्यसलाई हामी लेस गर्दिन्छौं। इन्कम ट्याक्स लेस गरौं 21000। अब यसमा माइनस गरौं त कति पायौं 1,44,000। यसलाई चाहिँ नेट इन्कम आफ्टर ट्याक्स, नेट इन्कम आफ्टर ट्याक्स, यही हो हाम्रो एन्सर। त यसरी हामीले इन्कम स्टेटमेन्ट चाहिँ मल्टी स्टेप फर्मेटबाट बनाउन सक्छौं। र यसपछि फेरि मैले यहाँलाई चाहिँ ब्यालेन्स सिट पनि बनाएर देखाउन छु, त्यसैले अन्तिम समयसम्म भिडियो क्लास हेर्नु होला। अब हामीले चाहिँ यहाँ एसेट्स लेख्छौं। हेर्नुस् त यता चाहिँ हामी एसेट्स पहिले एसेट्स क्याल्कुलेसन गर्छौं। यहाँ चाहिँ अमाउन्ट लेखौं, यहाँ पनि अमाउन्ट लेखौं, रुपीज लेखिदिउँ त। यसरी हामीले पहिले एसेट्सलाई लेखौं, त्यसपछि हामी क्यापिटल बनाउँला। ल अब यो क्लासिफाइड फर्मेटको ब्यालेन्स सिट बनाउँदा हामीले चाहिँ जुन फाइनल अकाउन्ट बनाउँदा जुन ब्यालेन्स सिट बनाएका थियौं त्यो ब्यालेन्स सिटमा अलिकति केही फर्मेटमा हामीले चेन्ज गर्छौं है, थोरै केही कुराहरु चेन्ज गर्छौं। अरु कुरा त हामी सामान्य रूपमा त्यसै गरी फाइनल अकाउन्टको ब्यालेन्स सिट जस्तै गरी बुझ्छौं। अब हामीलाई पहिले नम्बरिङ गरौं। यहाँ 1 नम्बर हामीले नम्बरिङ गरेर पनि लेख्नु पर्ने हुन्छ। यहाँ चाहिँ सर्वप्रथम हामीले करेन्ट एसेट्सबाट सुरु गर्नुपर्ने हुन्छ। करेन्ट एसेट्स। ल अब हामीले करेन्ट एसेट्स निकाल्नु पर्ने भयो। मैले फेरि यहाँले क्वेशनमा देखाएँ। क्वेशनमा हेर्नुस् त पहिले करेन्ट एसेट्स के हो त। हामी पहिले करेन्ट एसेट्सहरु लेखौं। ल मैले करेन्ट एसेट्स देखिरहेको छु। हामीले क्वेशनमा दिएको छ क्याश एट बैंक दिएको छ, प्रिपेड रेन्ट अनएक्सपायर्ड भएको चाहिँ छ, अकाउन्ट रिसिभेबल छ। ल यति कुरा हामीले लेखौं त। ल हामीले क्याश एट बैंक, क्याश एट बैंक कति छ क्वेशनमा हेर्नुस् 54,000। त्यसपछि प्रिपेड रेन्ट अनएक्सपायर्ड भएको चाहिँ अनएक्सपायर्ड प्रिपेड
रेन्ट लेख्नुस् त 30,000 बाट 28,000 हामी माइनस गर्छौं र कति लेख्छौं 2000 यहाँ लेख्छौं। त्यसपछि हामी लेखौं अकाउन्ट रिसिभेबल मैले देखिरहेको छु अकाउन्ट रिसिभेबल पनि यहाँ लेखौं अकाउन्ट रिसिभेबल कति छ 1 लाख। अकाउन्ट रिसिभेबल मा ब्याड डेट रिटर्न अफ जुन एडजस्टमेन्ट मा यहाँ तपाईले देखिराख्नु भएको छ त्यसलाई हामी लेस गर्छौं यसमा ब्याड डेट रिटर्न अफ कति छ 5000 त्यसलाई हामी लेस गरौँ र हामीले कति पायौं अब 95,000 हामी यहाँ पायौं। अब त्यसपछि लास्टमा हेर्नुस् त क्लोजिङ स्टक पनि दिएको छ हामीलाई एडजस्टमेन्ट नम्बर 1 मा हेर्नुस् क्लोजिङ स्टक पनि करेन्ट एसेट छ हामीले यहाँ लेखौं क्लोजिङ स्टक कति छ 50,000। यसरी हामीले टोटल करेन्ट एसेट्स निकाल्छौं कति भो जोड्नुस् त 2,01,000 ल टोटल करेन्ट एसेट्स अब हामी यहाँ लेखौं टोटल करेन्ट एसेट्स ल यो हाम्रो टोटल करेन्ट एसेट्स हो। ल यसरी हामीले यही फर्मेटमा लेख्नु होला तपाईहरुले पनि। अब त्यसपछि सेकेन्डमा जाउँ हामी इन्भेस्टमेन्ट ल इन्भेस्टमेन्ट कति छ त यहाँले क्वेशनमा हेर्नुस् त फेरि मैले देखाएँ स्क्रिनमा इन्भेस्टमेन्टमा मैले यहाँ चाहिँ नोट्स रिसिभेबल देखिरहेको छु र इन्भेस्टमेन्ट पनि रहेको छ दुईटैलाई लेखौं। यो शीर्षक पनि लेख्नुहोस् यहाँले शीर्षक लेख्नुपर्छ हामीले इन्भेस्टमेन्टमा 3 लाख र त्यसपछि हेर्नुस् त नोट्स रिसिभेबलमा 1 लाख नोट्स रिसिभेबल 1 लाख हामीले यहाँ लङ दिएको छ क्वेशनमा लङ पनि लेखिदिउँ ल टोटल कति हो त इन्भेस्टमेन्ट 4 लाख ल हामीले 4 लाख र टोटल इन्भेस्टमेन्ट 4 लाख यहाँ लेख्यौं। त्यसपछि थर्ड नम्बरमा जाउँ हामी प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट र यो शीर्षकमा लेखौं ल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यहाँले यही शीर्षक लेख्नुपर्छ यसलाई फिक्स एसेट्समा लेख्न पाइदैन यो फर्मेटबाट हामीले क्लासिफाइड फर्मेटबाट यही शीर्षक लेख्नु पर्यो। अब यसमा चाहिँ प्रोपर्टी प्लान्ट र इक्विपमेन्ट्सहरु के छ त हामी हेरौं ल सबभन्दा पहिले त ल्यान्ड हामीले देखिरहेको छौं ल्यान्ड कति छ 2 लाख रुपैयाँ ल एडजस्टमेन्ट हेर्नुस् एप्रिसिएसन अफ ल्यान्ड पनि छ 10,000 त्यसलाई हामी एड गर्छौं एड गर्नुस् एप्रिसिएसन 10,000 लाई हामी एड गर्छौं र 2,10,000 हामी यहाँ लेख्छौं। त्यसपछि फर्निचर रहेको छ हेर्नुस् फर्निचर कति छ 1,20,000 हामीले डिप्रिसिएसन गरेका छौं ल यसमा लेस गरौं डिप्रिसिएसन अन फर्निचर 10% ले 12,000 इक्वल टु कति हुने भो 1,08,000 यसरी हामीले लेखौं। यति नै रहेको छ। अब टोटल कति हुने भो त 3,18,000 र टोटल यहाँ लेख्दियौ टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 3,18,000। अब लास्ट फोर्थ मा पनि जाउँ हामी यहाँ चाहिँ इन्टेन्जिबल एसेट्सहरु लेखौं इन्टेन्जिबल एसेट्सहरु इन्टेन्जिबल एसेट्स क्वेशनमा छ कि छैन हेर्नुस् यहाँले छैन हामी यहाँ नील लेखिदियौ छैन ल अब टोटललाई जोडौं हामी टोटल जोड्दा हामीले कति पायौं 9,19,000 यसलाई हामी टोटल एसेट्स भन्छौं। ल यसरी हामीले टोटल एसेट्स क्याल्कुलेसन गरिसक्यौं। अब हामीले लायबिलिटीज क्याल्कुलेसन गर्छौं। यहाँ मेरो ठाउँ छ नि तपाईं यहाँ सिरियली कन्टिन्यू यहाँ जानुहोस् मेरो ठाउँ नभएको र म मेट्छु र फेरि यहीबाट बनाउँछु।
फेरि म आइसकेँ हेर्नुहोस् त टोटल एसेट्स मैले 9,19,000 यहाँ लेखिसकेँ जुन हामीले यहाँ तल निकालेका थियौँ यसबाट मैले यहाँ सारिसकेँ। अब हामी लायबिलिटिजहरू लेख्छौँ। यहाँले कन्टिन्यू गर्नु होला है, यसरी छुट्टै फर्मेट होइन त्यही फर्मेटमा यहाँले कन्टिन्यू गर्नु होला। अब लायबिलिटिजतर्फ हेरौँ हामी नम्बर 1 मा हामीले करेन्ट लायबिलिटिजहरू लेख्नु पर्ने हुन्छ। करेन्ट लायबिलिटिजहरू लेखौँ नम्बर 1 मा। यहाँले यसै गरी लेख्नुहोस्। करेन्ट लायबिलिटिजमा हेरौँ त के रहेको छ। इन्कम ट्याक्स पेएबल छ, एडजस्टमेन्ट हेर्नुहोस्, अकाउन्ट्स पेएबल छ र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट तीनटा देखिरहेको छु। इन्कम ट्याक्स पेएबल लेख्नुहोस् यहाँ, $21,000। त्यसपछि अकाउन्ट्स पेएबल $50,000। त्यसपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एडजस्टमेन्ट हेर्नुहोस् त 4,000। टोटल कति आयो त 75,000। ल यो हाम्रो टोटल करेन्ट लायबिलिटिज। टोटल करेन्ट लायबिलिटिज हामीले यहाँ निकालिसक्यौँ। अब दोस्रो स्टेपमा हामी जाउँ लङ टर्म लोनहरू। हेर्नुहोस् क्वेसनमा के छ, लङ टर्म लोन ब्याङ्क लोन देखिरहेको छ है। त्यो ब्याङ्क लोनलाई लेखौँ 10% ब्याङ्क लोन कति छ 1 लाख रुपैयाँ दिएको छ यहाँ लेखौँ। र त्यसपछि अनर्स क्यापिटल लेखौँ। अनर्स क्यापिटलमा हामीले क्यापिटल लेखौँ यहाँ कति छ क्यापिटल हेरौँ बुकमा 6 लाख हेर्नुहोस्। अनि त्यसपछि एड गर्छौँ हामी नेट प्रॉफिट, जुन नेट इन्कम हामीले निकालेका छौँ त्यो नेट प्रॉफिट हामी यहाँ लेख्छौँ। कति निकालेका थियौँ 1,44,000 इन्कम स्टेटमेन्टबाट हामीले यो निकालेर राख्यौँ। अब हामीलाई कति भयो त 7,44,000। ल अब टोटल गरौँ। यहाँ टोटल गर्दा हामीले कति पायौँ 9,19,000। ल यहाँ लेखौँ टोटल लायबिलिटिज एन्ड क्यापिटल लेखौँ यहाँ टोटल लायबिलिटिज एन्ड क्यापिटल। त यसरी हामीले टोटल एसेट्स पनि 9,19,000 र टोटल क्यापिटल एन्ड लायबिलिटिज पनि 9,19,000 निकाल्यौँ। त यसरी हामीले यो क्लासिफाइड फर्मेटको ब्यालेन्स सिट पनि तयार पार्न सक्छौँ। हस् त धन्यवाद। यस्तै किसिमको भिडियो क्लास लागि फेरि पनि च्यानलमा आउनुहोस्। बेस्ट अफ लक फर योर एक्जामिनेसन।